पनि यसो हेर्नु भएको छ भने भनिदिनु है, मैले हेरेको देखेको जानेको कुरा यही हो। भनेपछि दीर्घकालमा लक्ष्मी सर यो महिला भन्नेले जित्छ होइन? हजुर, दीर्घकालको लागि महिला भन्नेले राम्रै जित्छ। त्यही त मैले भनिहालेँ नि, उसले अब पुरै पैसा बाँड्छ कि बाँड्दैन, क्यापिटल उसको बिजनेस कस्तो छ सबै कुरा हेरेर यदि उसले दिनु पऱ्यो भनेदेखि दिन सक्ने क्षमता चाहिँ छ। भोलिका दिनमा उसको बिजनेस बिग्रिएन, कम्पनी समस्या केही भएन भनेदेखि 30-32% को चाहिँ उसको एक्स्ट्रा क्यापेसिटी अहिले पनि छ। सबै अब सम्बन्धित निकायमा यसो त्यो प्रोभिजन गर्नुपर्ने पैसाहरू छुट्याएर पनि 32% हाराहारी चाहिँ अहिले पनि उसको एक्स्ट्रा क्यापेसिटी छ। यसपालि कमाएको बाहेक त्यति चाहिँ उसले राखेको छ। फरवार्डसँग 43 करोड छ। 43 करोड रुपियाँ भनेको के हो, 84 या 86 यस्तै छ पुँजी। त्यसको चाहिँ 50% है, 50% चाहिँ सञ्चित मुनाफा छ। सञ्चित मुनाफा भनेको यो सालभन्दा अगाडि सालसम्म कमाएको उसले सञ्चित गरेर राखेको पैसा हो। त्यो भनेको हामीले ढिकुटीमा राखेको धान चामल, बुइँकेलमा राखेको मकै, होइन भाँडामा बोरामा राखेको चामल जस्तो पकाएको भात बाहेक, त्यो पैसा चाहिँ उसलाई यदि आवश्यक भयो सञ्चालन समितिले बोनस बाँड्न चाहेमा त्यो पैसा झिकेर बाँड्न सक्छ। होइन हामीले ढिकुटीमा भएको चिजबिज निकालेको जस्तै हो त्यो सञ्चित मुनाफा भनेको चाहिँ 43 करोड छ भने अब हामीले कसरी क्यालकुलेसन गर्नुपर्छ भनेदेखि 50% भयो उसको एक्स्ट्रा डिभिडेन्ड क्यापेसिटी। त्यसमा 20% सोझै बाँड्न पायो, 20%भन्दा एक्स्ट्रा बाँड्नु पऱ्यो भने 50% प्रोभिजन गर्नुपर्छ, जनरल रिजर्भमा राख्नुपर्छ। 50% भनेको तपाईँको बाँकी रह्यो कति, 30%, होइन 20% बाँडेपछि 30%मा पनि आधी त उसले प्रोभिजन गर्नु पऱ्यो। 15% आयो, 15% भनेको र 20% दुइटा जोड्यो भने कति, 35% उसले यसपालि कमाएको बाहेक म सबै सञ्चित मुनाफा पनि जम्मै बाँड्न मिल्ने जति जम्मै पैसा बाँड्छु भन्यो भने यसपालि कमाएको पैसा बाहेक 35% एक्स्ट्रा दिन सक्छ है। त्यो फन्डामेन्टल कम्पनीको हेर्ने भने मैले चाहिँ सञ्चित मुनाफामा पैसा राखेका कम्पनीहरूमा विशेष म यस्तो रुचि राख्ने कुरा चाहिँ के हो भने कुनै वर्ष कमाउन सकेन केही भयो भनेदेखि त्यो सञ्चित मुनाफाबाट चाहिँ पैसा निकालेर दिन सक्छ। त्यस्ता कम्पनीहरूले इपिएसभन्दा बढी मुनाफा बाँड्न सक्छन् होइन, यस्ता कुराहरू चाहिँ बजारमा रहन्छ। त्यो चाहिँ सञ्चालक समितिले निर्णय गर्नुपर्छ यो पैसा निकाल्नलाई चाहिँ। पहिला सुरु सञ्चालक समितिले हामी सञ्चित मुनाफाको पैसा निकालेर बाँड्ने भनेर निर्णय गरे भने मात्रै पाउने कन्डिसन। लक्ष्मी सर यो के अहिले जस्तो भन्नु भने फरवार्ड, महिला, नेस्टो, जेबिएलबी होइन, यिनीहरूमा कुन चाहिँ स्ट्रङ देखियो सर? होइन लगभग उस्तै त देखियो, महिलाको पनि 32-35% उस्तै छ रिटर्न अर्निङबाट दिन सक्ने क्षमता। फरवार्डको पनि त्यस्तै छ। जेबिएलबीको चाहिँ मैले हेर्न भएको छुइनँ, त्यसको एजिएम भएको छ क्या अरे, त्यो आएपछि जेबिएलबीको पनि म हेरेर साथीहरूलाई म यसो जानकारी गराउँछु है पछि। को के छ यसो कुरा गरौँ न, के छ र मरेर के लाने हो, भएको बाँडेर खाने हो, के गर्ने? यस्तै छ सेयर बजार, अब लामो समय 9 महिना भयो बजार चलेको छैन, हामी कमाइ धमाइ भएको छैन। यस्तै छ भएको पनि धेरै साथीहरूको माथि पिकमै फस्नु भएको छ होइन, मेरो पनि 4000 कम्पनी 2000 झरेको छ, अब के गर्ने? अब 4000 बेच्न पाए भयो, अहिले 2000 हुँदाखेरि डबल किता किन्न पाइन्थ्यो, 40% मात्रै खाएर बसिया छ, यस्तै छ के गर्ने र। म त झन् लक्ष्मी सर, म त झन् त्यो नेपाल ब्याङ्क भन्ने त तपाईँको चाहिँ 100 रुपियाँ प्रफिट गरेर पर किता, फेरि पहिला आफूसँग भएको भन्दा 3 गुणा किनेर राखेको त्यो 62 झन्।
त्योभन्दा 5-7 रुपियाँ बढिहालेर यस्तो नजान्दा त्यस्तो हुँदो रहेछ क्या नयाँ नयाँमा। त्यही हो, अलि लामो समय बस्दै गएपछि अनुभव अलि हुँदै जान्छ, लामो समय बस्दै गएपछि अनुभव हुँदै जान्छ, अलिकति ज्ञान गुण पनि बढ्छ, अलिकति आँट पनि आउँछ लामो समय बजारमा बसेपछि। होइन, मैले पहिला 73 बोलायो, 74-75 त मैले 16% लोनमा पनि सेयर राखेर धितो राखेर काम गरेँ। होइन, आँट आउँछ क्या पछि हुँदै गएपछि, धितो राखेर सेयर किन्ने, झ्यामो लगाएर बैङ्कमा राखिदिने, नाफै भएको थियो 16% लिँदा पनि। होइन, मैले सिआइटी किने 1900 2 साल बोनस खाएँ, 2 सालको लागि लोन राखेको थिएँ, ढ्याप 2 साल राखिदिएँ, 1930 किनेको सिआइटी है छोरी, अनि 2 साल बोनस खाएर 3600-3700 बेचेँ, यताको 1-2 भयो, उतातिर 16-2 32% ब्याज तिरियो, झ्यापर निकालेर बेचियो, सल्टायो पैसा, फाइदै हुन्छ नि बजारमा लामो समय बस्दाखेरि, बजारको ट्रेन्ड बुझ्न सक्दाखेरि। होइन, लोनमा लिएर काम गर्दाखेरि पनि अब सुरुमै चाहिँ त्यस्तो नगर्नु होला साथीहरूले, अलिकति लामो समय भएपछि चाहिँ अलि बजारको ट्रेन्ड बुझेर, कम्पनीको नेचर बुझेर, होइन फ्युचर बुझेर। मैले किन किने त भन्दाखेरि त्यो लगानी नागरी लगानी कसको नियमावली चेन्ज भएको थियो, क्यापिटल 3 अर्ब पुर्याउनु पर्ने कि 4 अर्ब कति के क्यापिटल बढाउने प्लान थियो, यो कम्पनी किन्यो भने बोनस पनि क्यास खाँदैन, बोनस डिभिडेन्डै दिन्छ र अनि मूल्य पनि बढ्छ, अब बटम बटम लाग्ने बजार करेक्सनको बजार थियो, अब 1800-1900 मूल्यमा सिआइटी पहिला 5000 पुगेर खसेको हो, 73-72-73 5000 पुगेर झरेको थियो, अब यतैतिर बटम लाग्यो यो कम्पनी भन्ने सोचेर त्यो फिलिङ्स आउँछ नि लामो समय बजारमा बसेपछि। त्यही भएर अलिकति टाइम चाहिँ लाग्छ, होइन त्यही हो। लक्ष्मी भाइ, त्यो 96 करोड रिटेल अर्निङ भएको लगभगलाई के भन्नुहुन्छ तपाईँ? कसले के भन्दै हुन्थ्यो? म यहाँ अलिक व्यस्त भएँ। त्यो 96 करोड रिटर्न अर्निङ छ नि त एउटा लगभगको, त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? रिटर्न अर्निङमा भएको भनेको कम्पनी हामी राम्रो बलियो कम्पनी भनेर हेर्नुपर्छ, रिटर्न अर्निङ भएको त नराम्रो भन्ने कुरै छैन, राम्रो छ नि लगभग। अब रिटर्न त्यसको पुँजी 125 होला, अब रिटर्न अर्निङै 96 करोड पुगेको रहेछ अहिले, चौचोटि हेर्दा म रिटर्न अर्निङमा पैसा भएकोलाई राम्रो भन्छु। मैले किनबेचको लागि त कहिले पनि त्यो यो किन्नुहोस् त्यो नकिन्नुहोस् भनेर भन्दिनँ हेर्नु, किनभने मूल्य निर्धारण बजारले गर्छ, अहिले 1000 रुपियाँ मूल्य होला, भोलिका दिनमा 600 नआउला भन्न सकिँदैन, होइन देखायो हो नि त हामीले बजार त, भोलि बजार बिग्रिदियो भनेदेखि अहिले किन्न लानु केही अर्थ छैन, आफूले हेरेर विचार गरेर अलि लामो समय सोचेर गर्नुहोस् कारोबार आफ्नो निर्णय, होइन त रिटर्न अर्निङमा पैसा भएको भने त कम्पनी बलियो पनि हुन्छ, उसलाई कुनै वर्ष मुनाफा क्यापिटल बढाउनु पऱ्यो भने झिकेर पनि दिन सक्छ, त्यही हो राम्रो छ त कुरा। आज मात्र सरहरूले कति पर्सेन्ट लस खानुभयो? म अहिले पोर्टफोलियो नहेरेको 1-2 हप्ता भइसक्यो, लस खाएँ कि के खाएँ खाएँ केही पनि खाएको छैन, दाल भात तरकारी खाने हो बस्ने हो मेरो त केही छैन।
लक्ष्मी सरको त क्लब हाउसमा त जवानीको फोटो भाइरल भएको थियो है सर। अब सधैँभरि क्लब हाउसमा आइरहने मान्छे बोलिरहने मान्छे। अरुण सर के छ हालखबर? अरुण सर पनि आउनु भएको छ माथि, के छ हालखबर यसो बुझिहालौँ। हजुर ठिकठाक छ, ठिकठाक छ। खाडी भन्नु न, यो म चाहिँ खाडी मुलुकमा है, अनि मेरो साथी चाहिँ मलेसियामा। पहिला नेप्से 1100 हुँदाखेरि चाहिँ मेरो साथी मलेसियामाबाट चाहिँ रिटर्न भएर चाहिँ सेयर बजारभित्र पसेछ। अनि उसले मलाई पसौँ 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 भनेर सिकाएको, मैले चाहिँ अब अलिअलि यसो गफसफ गर्दाखेरि अब अलिक पस्ने आँट गरेको थिइनँ। पछि उसले 1100 पसेर चाहिँ 4-5 लाख रुपियाँ सेभिङ गरेर, मलेसियाबाट रिटर्न भएर चाहिँ 4-5 लाख रुपियाँ सेभिङ गरेर उसले 31 सयमा बेचेछ। एकदम पर्फेक्ट राम्रो ट्रेडिङ गरेछ उसले होइन, अनि मनग्गै पैसा कमाएछ। अनि 2600 चाहिँ मलाई आरिस लागेर म पसेको थिएँ सेयर बजारमा। तर उसले 31 सयमा बेचिसकेपछि अब बाँदर धेर जान्ने हो भने खोइ के भन्छन् नि, 31 सयमा बेचेको मान्छे उता चाहिँ क्रिप्टोतिर लागेछ क्या सर, 14,000 अमेरिकन डलर क्रिप्टोमा झ्वाम पारेछ सर। त्यही सुनाउनलाई चाहिँ मैले यहाँ माथि आएको थिएँ। यति बाठो धेरै धेरै बाठो हुँदाखेरि मेरो साथी चाहिँ क्रिप्टोतिर लागेर झम्मा भएछ, अनि अहिले मलाई एकदम पीडा छ भनेर सुनाउँदै थियो। मेरो चाहिँ यहाँ नेप्सेमा अलिअलि पीडा छ भनेको, उसको त सबै सिरिखुरी नै गएको पीडा सुनाएको छ कि मलाई, त्यही भएर यहाँ ग्रुपमा सुनाउन मन लाग्यो। क्रिप्टो भनेको त्यो पुरै घटेछ एकदमै, खोइ उसको त्यो के खोइ के ट्रेडिङ भन्ने त्यो एउटा खोइ एप्लिकेसन थियो कि के थियो, त्यो सबै बन्दै भएछ पुरै। नेपाल सरकारले बन्द गरेको कि उतातिर बन्द गरेको, डाङडुङ बन्द गरेछ, धेरै ठाउँमा उसले हालेको थियो, सबै ठाउँबाट खरानी भएछ। वेट, त्यही भएर म त क्रिप्टो चिप्टो केही पनि गर्दिनँ, यही सेयर बजार हेर्ने हो, आफ्नो ट्रेडिङ बजारमा मुभ आयो भनेदेखि ट्रेडिङ स्क्रिप्टहरू पनि यसो 2-4 महिना 6 महिनाको लागि झ्यापल लिएर बस्ने हो। अब लय देखियो भनेदेखि, नत्र भने इन्भेस्टिङ कम्पनी छँदैछन्, दुईवटा चारवटा कम्पनीको बोनसले जीविकोपार्जन चलिरहेको छ, बस्ने हो खाने हो केही छैन। पैसालाई काममा पठाउने हो, आफू घर बस्ने हो, पैसालाई काममा पठाउने हो होइन, पैसाले आफ्नो काम गर्छ, आएको नाफा बोनस राइट टक्क लिने हो, जीविकोपार्जन गर्ने हो। अब बजार चलेको बेलामा 1-2 ट्रेडले नै 1 वर्षको लागि खर्च बर्च निस्किहाल्छ होइन। लङ टर्म स्क्रिप्ट त मैले अहिले चलाउनै परेन, किनभने अब बजारमा लामो लय लामो समय चल्यो नि, कोरोना कालभरि चल्यो, कोरोना कालभरि कमाएकोले अब बजारको लय नआउन्जेलाई मजाले जीविकोपार्जन हुन्छ भन्ने लागेको छ, त्यही हो। अरुण सर त्यसो भए त हजुरको साथीले त 4-5 टाइम्सै कमाउनु भयो कि अन्त त्यतिखेर त? हजुर सर, हजुरको साथीले त 4-5 टाइम्सै कमाउनु भयो जस्तो लाग्यो। त्यही त अब मलेसियाबाट फर्केको साथी यत्रो वर्षमा प्रगति गरौँला भनेको, अब त खाडीतिर पो आउँछु भिसा खोज्दै भन्दै थियो मलाई। ए हजुरको जस्तो साथीले हो क्या घटाएको अहिलेको नेप्से? होइन अब अलिकति केटौले मान्छे थियो भन्नाले, अब 30 वर्षको हारेको थियो, राम्रो कम्प्युटर नलेजहरू थियो, ट्रेडिङ पनि राम्रो गरेछ, इन्भेस्टमेन्ट पनि राम्रो गरेको रहेछ, अनि ठ्याक्कै निस्केछ। निस्किन चाहिँ अरूले अब आफूभन्दा सिनियर मान्छेहरूको सङ्गत गरेको रहेछ क्या, र निस्किन चाहिँ पर्फेक्ट निस्केछ। तर अलिक धेरै बाटो पनि अलिक बढी नै महत्त्वाकाङ्क्षी बोकेर चाहिँ यताबाट चाहिँ जानु पर्यो भनेर उताबाट गएको, डबलको त्रिबल बनाउनको लागि सट्टै खरानी नै भएर अन्त गाडीको एउटा भिसा खोज्दैन पो भन्दैछ मलाई त। त्यस्तो कति धेरैजना होला नि सर नेपालमा त? क्रिप्टोमा डुबेका छन्, हाइपर फन्डमा पनि डुबेका छन् भन्ने सुनेको छु, के के हो यो? मलाई त यही सेयर बजार नेप्से नै ठिक लाग्छ, नेप्से कायदा छ। पहिला अब
पहिलादेखि यसैमा जान्यो यसैमा लाग्यो. हाम्रो नेपाली उखान छ नि, नजानी गाउँको बाटै नसोध्नु भन्छन्. अब अलिकति आइडिया हुँदा त हो, नत्र भने गाह्रो हुन्छ क्या. अनि सर यस्तो भेस्टिजहरू यताउति पनि हुनु रहेछ, गरे के हो सर यिनीहरू इजी वान अप भन्ने हुनु रहेछ. त्यो क्रिप्टो सिप्टो अरू कुरा त्यतातिर अब हामी जानु हुँदैन, किनभने अब हामीलाई राज्यले पनि प्रतिबन्ध लगाएको छ नगर्नु भनेको छ क्रिप्टोतिर, होइन त्यतातिर जानु हुँदैन. त्यो धेरै रिस्की क्षेत्र हो कि. यो द फ्युचर ट्रेडिङ, यो फ्युचर ट्रेडिङ भनेको के हो सर? यो क्रिप्टो हो कि के हो? यो हाइपर फन्ड हो कि के हो? यो फ्युचर ट्रेड होइन, यो कमोडिटी चाहिँ चल्छ होला नेपालमा पनि पछि चाहिँ, अब कमोडिटीको लागि पनि काम गर्ने भन्ने खालको. यो तेलहरू सुनहरू किनबेच गर्ने विदेशतिर पहिला पनि एकपल्ट चलाएको थियो 65 को, होइन 65 को बुढभन्दा पछाडि यो 70 सालभन्दा अगाडिको बिचतिर यो कमोडिटी कारोबार गराउने कम्पनीहरू एउटा दुईवटा थिए. हाम्रो साथीहरू गएको पनि भन्नुहुन्थ्यो, खोइ यो क्रुड आयल के आयल के किनेर त्यहाँ पनि भएन भनेर साथीहरू फर्केका साथीहरू भेटेको थिएँ क्या मैले. त्यही भएर त्यो भने के हो के हो, बोनस आउँछ कि आउँदैन, के हो कसो हो थाहा छैन. आफ्नै देशमा भएका कम्पनी, आफ्नै राज्यमा चलेका कम्पनी बाटा हिँड्दा पनि देखिन्छन् बैङ्कहरू. अहिले गल्ली गल्ली चोक चोकमा बैङ्क छन्, आहा म यो बैङ्कको सेयर होल्डर भन्ने हुन्छ, होइन. म एकपल्ट, म सिम्पल लिभिङै मान्छे हो, होइन, म एकपल्ट प्रभु बैङ्कको होल्डिङ थियो, होइन, अनि राइट सेयर भर्न गएको, अनि 600-700 किता त हकरत भर्ने थियो मेरो. अनि प्रभु बैङ्कको मान्छेको यो त जम्मै तपाईँको आफ्नै सेयर हो, तपाईँसँग यसको यत्रो किता है. बैङ्कको मान्छे स्टाफै छक्क परिरहेको क्या, 700 त्यो बेलामा 700 किता हकपुरत भएर जाँदाखेरि नै है. अब त्यस्तो त्यस्तो बेलामा त गर्व महसुस पनि हुन्छ क्या, बैङ्कले नै मलाई त ठुलो मान्छे ठानेछ भनेर दङ्ग फर फर्केर आयो. पछि 200 बेचियो नि, 500 पुगेपछि बेच्ने भनेको 495-96 कति पुगेर फर्क्यो. पछि 200 बेचियो, 200 बेच्दा पनि फाइदा भएको थियो, नाफै आएको थियो, राइज खाइयो. त्यसपछि अर्को स्वाप रेसियो पनि दिएको थियो त्यो बैङ्कले त, अरू बैङ्कहरूको थाहा छैन. त्यसले त 18% कि 20% कति बोनस दिए जसरी स्वाप रेसियो बाँडेको थियो जम्मै सेयर होल्डरलाई. अनि सर यो अर्को, यो बेटिङ गर्ने पनि चल्दो रहेछ एप्लिकेसनहरू, होइन, फुटबलमा क्रिकेटमा के बेटिङ गर्ने, त्यसमा पनि मेरो चाहिँ आफ्नै गृह मन्त्रालयले चाहिँ 50,000 रुपियाँ झम्मै डुबाइहाले, 50,000 रुपियाँ 6 दिनमै चट. हैट, त्यो ब्याटिङ त गर्नु हुँदैन त. ब्याटिङ गर्ने त हामी त क्रिकेटमा हो, क्रिकेट खेल्नेले ब्याटिङ गर्नु, त्यो अरू खेल्छन्, हामी पैसा किन लाउनु बाजे.